हामी चाहिँ अहिले रुमबाट निक्लेर कुमातोरी स्टेसन अगाडि साथीलाई पुरेर बसिरहेछौँ। हाम्रो यात्रा चाहिँ लगभग अब 1 घन्टा जति। अब मेरो चाहिँ साइकल छ, साथी साइकलबाट आइरहेछ। 1 घन्टासम्मको यात्रा हुन्छ। हामी यहाँ 7 दिन होला। सेभेनमा पम्प पाउँदैन। सेकेन्ड ह्यान्डसम्म देखाइदिए लिनुपर्ने रहेछ। त्यही बेलामा यत्रो सानो चिटिक्क पऱ्यो साइकलमा नि हाल्नु। त्यो दाइगाको चाहिँ होइन, त्यहाँ दाइगाको छ। त्यो दाइगाको चाहिँ मलाई लास्टै छिर्न मनलाई दाइगाको हो कि स्पोर्ट्सको दाइगाको थियो। तर सेन्सेले के भन्यो भने तिमीहरूको अहिले N2हरू केही पनि छैन, तिमीहरूको भाषाले पुग्दैन त्यो दाइगाको भनेर भन्दियो कि। स्पोर्ट्सको लागि चाहिँ लास्टै बबाल दाइगाको थियो क्या त्यो। छैन अब चाहिँ हामी यहाँको कोन्विनी है चट्ट 7-11। म नि यसमा काम चाहिँ गर्छु, तर यो चाहिँ होइन, अर्कैमा। नयाँ आएको हो 7-11मा मात्रै पाउँछ। लास्ट मिठो हुन्छ है। चिप्स लैजाउँ। पुग्छ त होला नि। एउटा अझै हाल्नु न, मकै हाल्नु न एउटा। बिस्तारै तिरिहाल्छ। दाइले तिरिहाल्नुहुन्छ। दाइ उता हामी के को टेन्सन लिनु पऱ्यो र। ल दाइ केही भनिदिनु त पैसा तिरेको बापतमा। नयाँ एप आएको रहेछ के? के रे? यो गाइस यो ठाउँ चाहिँ म लगभग 1 वर्ष अगाडि जस्तो आएको थिएँ होइन। 3जना गर्दै म, रबिन, हामी सितमका अनि विजय भन्ने थियो। गाईहरू सँगै आएको थियो। खास गरी अहिले जान लागेकै ठाउँमा जाने भनेर हिँडेको थियौँ। त्यो बेला चाहिँ अब टाइम पनि भएन, स्कुल सकेर आएको थियौँ हामी। अनि बिचमा एउटा पोखरी जस्तो सानो देखेका थियौँ। अनि त्यही यसो पौडी खेलेर जस रमाइलो भएको थियो त्यो बेला पनि। याद आयो अहिले फेरि आउँदाखेरि। अहिले चाहिँ स्कुललाई र संस्थाहरूसँग आएको छौँ। अगाडि साइकलमा हुनुहुन्छ। के गर्नु गाह्रो छ नि मलाई। यहाँबाट तलतिर त हो नि। भाइ भन्दा नसक्ने गरी बोल्ने हा। माथि त पानी होला नि त। कस्तो हुँदैछ पानी? रमाइलो। तिमी पो भटभटेमा छौ, रमाइलो छ। होइन त रमाइलै छ। त्यही पनि गाह्रो होइन, रमाइलो भएछ। हाँग्नु भटभटे। अहिले थाहा भयो भने साइकल मेन चाहिँ समस्या के भन्दा गियर चेन्ज भएन क्या। गियर चेन्ज भएन, हावा कम भएन। त्यसैले यसो 1 हप्ता जस्तो गामबाते गरेर लाइसेन्स झिक्नु हो कि। झिक्नु त अब झिक्नु पर्छ। यत्रो 3 महिनाको बिदा फेर गइसक्यो। अनि त्यो पनि हो बडा। मै खाएर आएको दाइ। यहाँ माटाउने अब के गर्नु, काममा धेरै मैयाहरू छन् क्या, खाइदिइहाल्छन्। के गर्नु? प्लेनमा बत्ती गएको थियो रे दाइ। दाइले मौकामा चौका हानेको रे, घपै टोकिदिए रे होइन त। त्यही भनौँ, वास्तविकता चाहिँ ओट फुटेको थियो।
एक दिन फुट्यो 2 दिन फुट्यो 3 दिनका दिनबाट यस्तो भयो मैले के गर्ने यसका लागि बुझ्छु म ओठ फुटेको किन मेन्टेनेन्स गर्नुपर्ने भइछ ल गए त म अहिलेसम्म चाहिँ साइकलमा टक्क आइयो अब यहाँबाट माथि चाहिँ साइकल जाँदैन रहेछ अब चाहिँ हामी टक्क यहाँबाट हिँड्नेछौँ हाम्रो पैदल यात्रा चाहिँ यहाँबाट सुरु हुन्छ है यहाँबाट अब हामी हिँड्दै जानेछौँ एउटा माउसल्लो भन्ने थियो के एउटा माउसल्लो है ड्याम छ त हो केटीले अँगालो मारेर पाइन यही रुखलाई अँगालो मारेर बस्छ नि त साथी नेपालमा हिँडे जस्तै फिल हुन्छ कि हुँदैन भन्नु न शिवपुरीको डाँडा हिँड्नु भएको छ हाम्रो स्वागतको लागि अर्को तर यतिको सुन्दरी ओहो लेस फुस्के छ हो आनन्द क्या शीतल हावा होइन सुने खालको छ हावा पनि मस्त छ क्या दामी लाग्यो हेर्नु हजुर जाप्नी त देखिहाल्ने होइन कोनिचिवा भन्न आइहाल्छ नान चिकन खाकारी मासका नान फुन खाकारी मासका भन्दै नियनको उमाइने भनिहाल्छ नि त्यति भएपछि त होइन बोल्न आउने केही होइन अस्ति बिहान हो क्या उता एउटा लसुनबाट अर्को लसुनमा पठाएको थियो क्या मलाई अनि त्यसपछि त्यहाँ गएर बिहान या कराएर रेजी हानिदिएको निहुनको उमाइने गर्छ रेजी फुकुरो गोर्यो देशका त भनिरहेको छु मैले अरे मनमा नै खुसी भएर मैले नि आरिगातो गोजाइमास भनिदिइहालेँ हाइकिङ ट्रेकिङ ल सबै ल साइक्लिङ साइक्लिङ पनि त्यत्रो 1 घन्टा छ है साइक्लिङको पनि मलाई त आनन्द म चाहिँ हातले बटाएर मात्रै हो है फेरि अब कति यो ठाउँ खासै 5 बजेसम्म हो कि कति बज्छ टाइम लिमिट जस्तो लागेको छ हो मलाई 5-6 बजेपछि नि यहाँ जङ्गलको बाटोहरू आफै ध्वस्त हुन्छ अरे अटोमेटिक जापानको यो चाहिँ टेक्नोलोजी हो क्या हजुरहरूलाई यो कुरा थाहा छैन होला जापानको टेक्नोलोजी त्यस्तो छ अरे के यो ढुङ्गाहरू यो सबै उल्टो हुन्छ अरे हिँड्नै नसक्ने हुन्छ अरे अनि रातभर यहीँ बस्नुपर्छ अरे बाटो त्यस्तो छ है गाइजहरू डेन्जर छ है भर्याङ चाहिँ फेरि जापानको भर्याङ चाहिँ फेरि घरको पनि डेन्जर हुन्छ हौ नेपालको पुरानो घरहरूमा हुन्छ नि ठाडो भर्याङको काठको त्यस्तै भर्याङ हुन्छ हौ यहाँको भर्याङमा यस्तै छ केटा हो होइन नेपालको वन जङ्गलमा बच्चामा घाँस दाउरा काट्ने हिँड्ने जस्तै फिल भइरहेछ मजा आइरहेको छ मजा यहाँ यस्तो छ होइन
टक्क साइडमा बारबिक्यू गरेर खान पाए त ओ माई गड स्वाद आउँथ्यो होला नि। बल्ल चाहिँ अलिकति घाम लाग्यो जस्तो भइरहेछ है। सो प्राइम किनेर लिएर आएको, प्राइम खानै पाएको छैन कि, खानै बिर्सेछ, पाएको छैन होइन बिर्सेछ त्यो गाइजहरू होइन। अहिले एकछिन रेस्ट गरेर खाउँला अहिले हामी। ल अहिले चाहिँ अगाडिको भ्यू हेरौँ है त। बुद्ध है गाइजहरू, बुद्धको मन्दिर हो त्यो चाहिँ। बुद्ध वाज born in नेपाल नट इन इन्डिया। जापानिजहरूले यही पढाउँछ नि त, बुद्ध वाज born in इन्डिया भनेर। द्याट्स नट ट्रु। बुद्धको पनि कतिवटा रूप छ अरे, अब त्यो रूपमा पनि हरेक ठाउँमा हरेकचोटि जन्म। गौतम बुद्ध भनेको मेन हो। गौतम बुद्ध चाहिँ नेपालमा जन्मेको नि। सिद्धार्थ गौतम बुद्ध, जसको बानी बिहोरा ममा आएको छ। ओइ दाइ लाग्दैन हो कि भन्नु न। भ्याउँदैन नि फेरि, भ्याउँदैन नि फेरि। क्लासमा पढाउँथ्यो है यो मन्दिरको बारेमा, आउने ठुलो रहर थियो, आज आइपुगेको छ। ल यही हो है चट्ट। अब हाम्रो एरियाको सबैभन्दा नजिकको बुद्धको टेम्पल भनेको यही हो। अब बुद्धको टेम्पल नै त होला हो यो चाहिँ। अब टक्क यताको डाँडा भ्यू चाहिँ अक्का छ हो। सो गाइज आउँछ, डोन्ट वरी। हामी जुन मेन मन्दिर आइपुग्यो होइन, अब त्यो माथि 5 पाइन ट्री भनेको ठाउँमा जाउँ न त। May you enter with him. ए दाइ नेपालमा फुल एक्सपिरियन्स हो। राति 8 बजीसम्म जङ्गल घुमेर बसेको थिएँ कसम भने हो दाइ। बाटोमा हराएको हामी। अनि मैले त मेन टेम्पल तलै भनिदिइसकेँ। यो फाइनल्ली है गाइज, फाइनल्ली डेस्टिनेसन है यहाँनेरि। ल गाइज आजको हाम्रो चाहिँ जर्नी यहीँ सक्यो होइन। अब हामी जानुपर्ने ठाउँ यो एउटा यहाँ जो हो दाइ माउन्ट आकाशिरो भन्ने ठाउँमा। आज यति नै हो साथी, आज यति नै गरौँ कि यार, छैन कि। ल ठिक छ, चाहिँ अब बाचा चाहिँ गर्न सक्दिनँ। आज चाहिँ हाम्रो जर्नी तर आइएछ भने चाहिँ नेक्स्ट टाइम चाहिँ उतातिर हाम्रो यहाँसम्म थियो आजको। आज टेम्पल तलको हो, माथि होइन। तलकै त देखाएको नि।